नयाँ साल जब लाग्छ त्यो नयाँ सालमा चाहिँ के छ भन्दाखेरि चाहिँ ओलीजीको पतनको दिनहरू हामीले यसरी देख्छौँ कि उहाँमाथि दया लाग्न सुरु हुन्छ। 2-4 लात खाइसकेका छन् चाहिँ झलनाथ खनाल, माधव नेपाल समूहले। ओलीजी पार्टी अध्यक्ष र प्रधानमन्त्री भएको नाताले उहाँलाई चाहनै छैन यो पार्टीको साइज ठुलो होस् भनेर, चाहनै छैन। उहाँलाई यो सम्हाल्नै गाह्रो भयो। यो पार्टीको जुन साइज थियो नेकपाको, यो साइजको र यसलाई सम्हाल्न सक्ने नेतै होइन ओलीजी। उहाँको लागि यो नेकपा पार्टी जुन साइजको थियो यो ठुलो भयो। त्यत्रो ठुलो छाती भएको ओलीजी होइन। उहाँको लागि यो सरकार पनि ठुलो भयो, ठुलो शक्तिको भयो। त्यसैले त उहाँले विभाजन गर्नुभयो नि। उहाँ चाहिँ एज ए प्राइम मिनिस्टर पनि फेलियर, 3.5 वर्ष जति चाहिँ उहाँले चलाउनु भयो। किनभने उहाँले डेलिभरी केही दिन सक्नुभएको छैन। प्रधानमन्त्री कम्प्लिट असफल। उहाँले जुनसुकै पानी जहाज ल्याए पनि, जुनसुकै चाहिँ रेलवे चाहिँ भारत के अरे चाइनासँग चाहिँ कनेक्सन गरे पनि यसको कुनै जरुरत छैन अहिले। पार्टी फुट हुँदा उहाँलाई खुसी लागेको होला, तर यो एकीकरण गर्दा सबभन्दा बढी खुसी भएर दीपावली गर्ने त ओलीजी नै हो नि। त अब कस्तो खुसियाली हो त्यो, जो चाहिँ 3 वर्षमा नटिक्ने र त्यो विघटन हुँदाखेरि चाहिँ फेरि खुसी हुने। ओलीजीको जुन सोच दृष्टिकोण छ त्यो चाहिँ भस्मासुर टाइपको छ। भस्मासुर भनेको आफ्नो घरमा बसेर आफैले आगो लाउने, आफ्नो पार्टीमा पनि आगो लाउनु भएको छ, आफ्नो भुँदो खाँदोको चाहिँ पार्लियामेन्टलाई विघटन गर्नुभएको छ होइन। हिजोका पुराना साथीहरू चाहिँ जसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ जोसँग चाहिँ यत्रो लामो 50 वर्षको आन्दोलनमा आउनुभयो त्यसलाई पनि चाहिँ हिजो अस्ति भर्खरको निर्णयले लात हानेर निकाल्नु भएको छ होइन। ओलीसँग उनकै साथीहरू पनि बस्न सक्ने चाहिँ परिस्थिति म देख्दिनँ। काठमाडौँका अधिकांश प्राइभेट स्कुलहरूमा चाहिँ कम्युनिस्टहरूको लगानी छ। विराटनगरमा पनि त्यही छ। पब्लिक सेक्टरमा हुनु पर्यो नि, पब्लिक ट्रान्सपोर्टमा हुनु पर्यो, पब्लिक हेल्थ र एजुकेसनमा हुनु पर्यो। क्रान्तिको त्यहाँ जरुरी थियो। सरकार बाधक छ। व्यक्तिले चाहिँ देशलाई चाहिँ अगाडि बढाइरहेको छ, हरेक व्यक्तिले। अहिले सरकार एकछिन छैन भन्दा मलाई खुसी लाग्छ। सरकार छैन भन्नु न, सिंहदरबार छैन या 7वटा प्रदेशहरू छैनन् भन्ने बित्तिकै थुप्रै ट्याक्सको पैसाहरू चाहिँ जोगिन्छ। अहिले भइरहेको स्टक अफ लिडरसिप जो छ, स्टक भन्नाले कम्युनिस्ट पार्टीबाट या काङ्ग्रेस पार्टीबाट जो देखिएका अनुहार छन् र निरन्तर रूपमा यही छन्, यिनीहरूले यो देशको एक रति पनि परिवर्तन गर्न सक्दैनन्। यिनीहरूमा ऊर्जा पनि छैन, यिनीहरूमा त्यो इच्छा पनि छैन, आकांक्षा पनि छैन। यिनीहरू जागिर खानको लागि 30 वर्षमा त एउटा जागिरे रिटायर्ड हुन्छ, 58 वर्षमा रिटायर्ड हुन्छ। यिनीहरू रिटायर्ड नभएर त्यहाँ चाहिँ कुरेर बसेको यो जमात हो। नेपाली काङ्ग्रेसमा, नेपाल कम्युनिस्ट पार्टीमा या चाहिँ अर्को जसपामा यी जो चाहिँ विगत 30 वर्षदेखि देखिएका अनुहार छन्, यिनीहरू झगडा गर्छन्। कहिले एउटासँग मिल्छन्, अर्कोको सरकार बनाइन्छन्, कहिले फुटाउँछन्, कहिले जुटाउँछन्, कहिले मिलाउँछन्। त्यसपछि आएर चाहिँ के छ भने आफूले क्याप्चर गर्छन्। तर 3 करोड नेपालीहरूलाई त्यसबाट कुनै तात्विक फरक हुँदैन। गिरिजाप्रसाद कोइराला चाहिँ झन्डै चाहिँ 80 को आसपासमा गणतन्त्र नेपालको लागि चाहिँ सडकमा उत्रेर टाउकोमा चाहिँ लाठी खानुभयो। उहाँ त्यो फेजमा उहाँ युवा हुनुभयो। यत्रो नेपालको 240 वर्षको चाहिँ मतलब राजतन्त्र होइन, जसलाई चाहिँ माओवादीले जङ्गलमा गएर चाहिँ बन्दुकले सक्छु, व्यवस्था सक्छु, राजतन्त्र सक्छु भने थियो, सकिरहेको थिएन। उहाँ जब सडकमा निस्किनुभयो तब एउटा त्यसले आयाम लियो। अहिलेका जो नामहरू तपाईँले लिइरहनु भएको छ, यिनीहरू त के माधव नेपालको गुटका हुन् कि चाहिँ प्रचण्डका गुटका हुन् कि चाहिँ अब खड्ग ओलीजीका गुटका हुन्? यी बुढा नेताहरूको चाहिँ काँधमा सहारा खोजेर कोही युवा हुनसक्छ। यी त यी बुढाभन्दा पनि बुढा भइहाले नि। मैले कहिले यस्ता नेताहरू देखेको छु जो चाहिँ चुनावको बेलामा कसले पैसा दिन्छ मतलब हुँदैन। तस्कर हो कि खुनी हो कि केबाट आएको, बन्दुक बेचेर आएको हो कि ड्रग बेचेर आएको हो कि, जसले पैसा दियो त्यसैसँग हात थाप्छन्, पैसा लिन्छन्, चुनावमा लड्छन्, जित्छन्, हार्छन्। त चुनाव पद्धति नेपालको एकदमै खर्चिलो भयो। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। सर स्वागत छ। नमस्कार। धन्यवाद। अनि नेपालको राजनीति जुन अवस्थामा अगाडि बढिरहेछ, तपाईँहरू लामो समयदेखि विश्लेषण गर्दै आइरहनु भएको छ र केही समाधानका उपायहरू पनि दिनुहुन्छ तपाईँहरूले, तर खास त्यो सुनिँदैन। यो सङ्कट जता जता मुलुकलाई सङ्कटतिर लगिरहेछ नि राजनीतिज्ञ खेलाडीहरूले, यो देख्दा तपाईँहरूले त साह्रै दुःख लाग्छ होला होइन? होइन, साह्रै दुःख भन्दा निराशा छ। अब किनभने अब विभिन्न चाहिँ आन्दोलनहरूको चाहिँ एउटा सक्रिय सहभागिता पनि जनाएको लागि पनि होइन। अनि मुलुकको बारेमा एउटा कल्पना पनि गरियो होइन। अब आफ्नो जीवनका जवानीका ऊर्जावान समयहरू सडकमा, सङ्घर्षमा, जेलमा बिताइयो। त्यसले गर्दा अब यी सबै नेताहरू जो अहिले छन् प्राय अधिकांश चाहिँ अब चिनिएका पनि छन् व्यक्तिगत रूपमा। बडो इतिहासको एउटा कालखण्डमा त्याग पनि गरेका थिए।
र उनीहरूको अहिले जुन ढङ्गको सत्ता प्राप्तिपछि या चाहिँ एउटा खुला राजनीतिमा आइसकेपछि विगत 3 दशकदेखि जुन ढङ्गले चाहिँ अब देश अगाडि बढ्नु पर्थ्यो, जुन अपेक्षा थियो नेपाली जनताको होइन, एउटा समृद्धिको, त्यो समृद्धि कसरी हुन्छ भन्दा रोजगारीको, उद्योग धन्दाको होइन, देशमा चाहिँ अब राम्रो शिक्षा, राम्रो स्वास्थ्य, राम्रा बाटाघाटा, रोजगार, त्यतिकै अब सीमान्तकृत मान्छेहरूको, दलितहरूको, आदिवासी जनजातिहरूको एउटा राज्यमा पहुँच होइन, यी सबै कुराहरूको लागि चाहिँ एउटा समग्र नेपालको नयाँ नक्सा कोर्न सकिन्छ भन्ने उद्देश्य थियो। राजनीतिक रूपले, राजनीतिक व्यवस्थापनको रूपले त्यति निराश हुनुपर्ने स्थिति छैन। खास गरी 62-63 को आन्दोलनबाट निर्मित यो संविधानले राजनीतिक व्यवस्थापनमा चाहिँ देशलाई एउटा सहभागीमूलक देश चाहिँ बनाएको छ होइन। यद्यपि अहिले पनि केही स्पेसल जातिको वर्चस्व त छँदैछ, तर पनि के छ भने हाम्रो पार्लियामेन्टमा कलरफुल चाहिँ पार्लियामेन्ट छ, महिलाहरूको सङ्ख्या 33% छ, दलित, आदिवासी, जनजाति, महिला, यी सारा मानिसहरूको सहभागिता छ। तर निर्णय प्रक्रियामा निर्णायक ठाउँमा चाहिँ जब चाहिँ केही विगत 30-35 वर्षदेखि चाहिँ तिनै अनुहारहरू, तिनै चाहिँ सधैँभरि त्यही चाहिँ चेहरा, त्यही चाहिँ अब सङ्कीर्ण बन्द कोठामा गरिने चाहिँ अब तमसुकहरूले अनि के लाग्छ भन्दाखेरि चाहिँ कता कता यो कस्मेटिक मात्रै चेन्ज भएछ। सही अर्थमा संविधानको कार्यान्वयन गर्नुपर्ने जुन चाहिँ अब नेतृत्व पङ्क्ति हो त्यो चाहिँ ज्यादै चाहिँ कठोर, क्रूर र चाहिँ निर्दयी जस्तो देखिन्छ। अब संविधानमा नभएको व्यवस्थाबाट पनि चाहिँ अब संसद विघटन जस्तो कुराहरू अगाडि आयो होइन, जुन संविधानमा थिएन। त्यो राजनीतिक नेतृत्वले बुझ्नुपर्नेमा अब निर्वाचन आयोगले बुझाउनु पर्यो, अब के अरे सुप्रिम कोर्टले बुझाउनु पर्यो। निर्वाचन आयोगले हुँदै नभएको चाहिँ पार्टीको नाम दिएर दर्ता गरेर भइरहेको एउटा अस्तित्वमा भएको पार्टीलाई ओभरल्याप गरेर त्यतिखेरको 2/3 सरकारको चाहिँ दबाबमा नेकपा दियो। आज सुप्रिम कोर्टले फेरि त्यसलाई फ्याँकिदियो। त्यसले गर्दा निराशा, कैयन कुराहरू निराशा छन्, कैयन कुराहरू आशा लाग्दा पनि छन्। युवाहरूको एक्सपोजर संसारभरि चाहिँ फिजिरहेको छ, नयाँ नयाँ भेन्यूजहरू खुलिरहेका छन्, नयाँ नयाँ स्टार्टअप्सहरू चाहिँ खुलिरहेका छन्। टेलिभिजनको दुनियाँमा, अब टुरिज्मको दुनियाँमा, एजुकेसनको, हेल्थको दुनियाँमा नेपालले फड्को पनि मारेको छ। त्यस्तो प्राइभेट सेक्टर एकदम जबरजस्त किसिमले, यही मिडिया पनि भनौँ, नेपाली जनताको बिचमा स्थापित भइरहेको छ प्राइभेट सेक्टर चाहिँ। त्यो प्राइभेट सेक्टरलाई चाहिँ ब्लक गर्नलाई चाहिँ सरकारका ब्युरोक्रेसी, सरकारका मन्त्रीहरू चाहिँ त्यसलाई गिद्धे दृष्टि लाउने, त्यसलाई रोक्ने, त्यसमाथि सेन्सर गर्ने, त्यसलाई चाहिँ अनेक किसिमका चाहिँ हत्कण्डाहरू भइरहेको छ। द्वन्द्वमा छ नेपाल, एउटा त्यो कालखण्डको द्वन्द्वमा छ जहाँ चाहिँ अब सरकारबाट गरेका अपेक्षाहरूमा मान्छे निराश हुनुपर्ने ठाउँ जति पनि छन्। सरकारबाट गरेका अपेक्षाहरूमा एक त अपेक्षा पनि धेरै भयो कि नेपाली जनताको, तर नेपालमा नेपाली व्यक्तिगत रूपमा आज भनौँ न मलेसिया, मध्यपूर्व गएर खरबौँ रुपियाँ, 10 खरब रुपियाँ पठाइरहेका छन्। नेपाललाई त बचाइरहेका छन् नि होइन रेमिटेन्सले। त व्यक्तिगत रूपमा मानिस, युवाहरूले या चाहिँ सरकारभन्दा बाहिरको सेक्टर चाहिँ नेपालमा जबरजस्त मतलब चाहिँ अब चलायमान पनि छ। उद्योग धन्दा पनि नयाँ नयाँ स्टार्टअपहरू खुलिरहेका छन्, बाहिरबाट पैसा पनि पठाइरहेछन्। देशलाई माया गर्ने जमात चाहिँ युवा हो। राष्ट्रको यति धेरै माया बोकेका नेपालीहरूले जब यति लामो समयदेखि सङ्घर्ष गर्दै गर्दै यो व्यवस्था लिएर आएका छन्, यो व्यवस्थाबाट यतिको अपेक्षा गर्नु त ठिकै हो, तर नेतृत्वलाई यति धेरै हामीले घचघचाइरहँदाखेरि, नेतृत्वलाई यति धेरै खबरदारी गर्दा गर्दै पनि नेतृत्व किन हाबी भइरहेछ अहिलेसम्म? कहाँनिर बिग्रियो यो कनेक्सन? होइन, यस्तो छ, अब यो नेतृत्वमा भएकाहरूको चाहिँ छालै गैँडाको छाला भइसक्यो क्या। यसलाई चाहिँ गोलीले पनि छेड्दैन कि जस्तो पनि लाग्छ। त्यही अनुहार छन्, त्यही विकृति छ, त्यही विसङ्गति छ, त्यही किसिमका चाहिँ अब गतिविधि छन् होइन। अब यिनीहरूलाई नछुनु पर्ने कारण के भने उनीहरूको एउटा जमात हुन्छ क्या, जमात हुन्छ राजनीतिमा। जुन देशमा राजनीतिक पार्टीहरू बलियो र राज्यका अङ्गहरू कमजोर हुन्छन् त्यो देशको हालत यही हुने हो। नेपालमा चाहिँ दुईवटा सत्ता छ, एउटा नेपाल सरकारको सत्ता छ जो आम नेपालीको सत्ता हो, अर्को पार्टी सत्ता छ, कम्युनिस्ट पार्टीको, काङ्ग्रेस पार्टीको, अर्को चाहिँ जनता समाजवादी पार्टीको। यी सत्ताहरू, यी पार्टी सत्ताहरू चाहिँ के छन् भने चाहिँ राज्य सत्ताभन्दा पनि बलियो छन्। अब त्यो पार्टी सत्तामा बस्ने मानिसहरू चाहिँ के छन् भन्दाखेरि चाहिँ नेताका अनुयायी छन्, नेताहरू पनि गुट गुटमा विभाजित छन्।
अब आम नेपाली जनताले चाहिँ जुन परिवर्तन गर्छन् फेरि त्यो नेता र त्यसका चाहिँ गुटहरूले त्यसलाई खोसेर आफ्नो जेबमा हालेर अनि आफ्नो ढङ्गले चाहिँ राजकाज चलाउँछ। अब यो चाहिँ अब राजनीतिमा कहिल्यै पनि रिटायर्ड नहुने रिटायर्ड छ नि। अब हरेक ठाउँमा मान्छे अब त्यो रिटायर्ड हुन्छ नि। सुप्रिम कोर्टको चिफ जस्टिस पनि रिटायर्ड हुन्छ, ब्युरोक्रेसीमा पनि रिटायर्ड हुन्छ, युनिभर्सिटीका प्राध्यापकहरू पनि त्यो रिटायर्ड हुन्छन् नेपालमा, किसान पनि एउटा उमेरमा पुगेपछि त्यो रिटायर्ड हुन्छ। तर नेपालमा ब्रह्मनालमा नलगिकन आर्यघाटको कुनै पोलिटिसियन पनि रिटायर्ड हुन चाहँदैनन्। प्रचण्डले त अझै क्रान्ति गर्न बाँकी नै छ भनिरहेछ। अब प्रचण्डजीको त अब कुरै भएन। उहाँले एउटा क्रान्तिले मलाई चित्त बुझेन होइन। एउटा क्रान्तिलाई पनि ठिक ठाउँमा लगाएर बिसाइदिएको भए त हुन्थ्यो। हो नेपालमा क्रान्ति चाहिएको छ, तर कस्तो खालको क्रान्ति चाहिएको उहाँले त्यो भन्नु पर्यो कि। नेपालमा क्रान्ति मैले देखेको क्रान्ति चाहिँ नेपालमा शिक्षामा चाहिएको छ। दुई किसिमको शिक्षा छ, एउटा प्राइभेट छ। अब अहिले भनौँ न, अहिले 80% चाहिँ केटाकेटीहरू चाहिँ अहिलेको प्रविधिसँग जुड्न नसकेर चाहिँ शिक्षाबाट वञ्चित छन्। 80%। 18-20% मान्छेहरू मुस्किलले चाहिँ त्यो एप चलाउन जान्नेहरू, मोबाइल अब के भन्छन् त्यसलाई, के मोबाइल भन्छ त्यसलाई होइन, त्यो मोबाइल भएकाहरू या घरमा ल्यापटप भएकाहरू 18-20% मानिसहरूले अहिले आफ्नो शिक्षालाई अगाडि बढाउन सकेका छन्। अहिले चाहिँ अहिलेको नेपालमा क्लियर कट के देखिएको छ भने कोभिड पछि चाहिँ नेपाल दुईटा छ भन्ने देखिएको छ। एउटा नेपाल छ आइटीलाई युज गर्ने नेपाल छ, जो चाहिँ पढिरहेको छ, विदेश पनि गइरहेको छ, कमाइ पनि रहेको छ, ब्याङ्कहरूमा काम पनि गरिरहेको छ। अर्को नेपाल छ जो चाहिँ 80% छ नेपाल, त्यहाँ केटाकेटीहरूले पढ्न पाएको छैन। म अब हिजो अस्ति भर्खर चाहिँ तराईबाट आएको, विराटनगरतिरबाट आएको, विराटनगर झापा सुनसरतिर कहीँ पनि पढाइ भइरहेको छैन। त्यस्तै अर्को नेपाल छ जहाँ चाहिँ अब आफ्नो स्वास्थ्य बिग्रियो भने त्यो परिवारले चाहिँ आफ्नो सारा चाहिँ श्री सम्पत्ति बेचेर पनि चाहिँ आफ्नो चाहिँ केटाकेटीलाई चाहिँ ठिक पार्न सक्दैन होइन। कता कता धामी झाँक्रीदेखि लिएर इन्डियासम्म पुगाउँछ। अर्को नेपाल छ यहाँ चाहिँ अब चाहिँ ठुल्ठुला हस्पिटलहरू छन्, 5 स्टार होटल जस्ता होइन, जहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ 5 स्टार फेसिलिटीमा उपचार पनि हुन्छ होइन। त्यस कारणले क्रान्ति चाहिँ केमा गर्न खोजेको प्रचण्डजीले मलाई थाहा छैन। मलाई त आशा के थियो भने जुन बेला उहाँ भूमिगतबाट माथि आउनुभयो 12 बुँदे गरेर, त्यो बेला चाहिँ एउटा आशा के थियो भने कम्तीमा पनि शिक्षा र स्वास्थ्यमा माओवादी अब कम्युनिस्टहरूले संसारमा त्यो गरेका छन्। कम्युनिस्टहरूको फिलोसफीमा दुई किसिमको शिक्षा नीति, दुई किसिमको शिक्षा प्रणाली संसारमा बिरलै भेटिन्छ। नेपाल एउटा यस्तो देश हो जहाँ 2/3 सरकार छ, त्यहाँ पनि शिक्षा र स्वास्थ्यमा समानान्तर दुईटा छ। एउटा चाहिँ ठुलो वर्गको लागि छ जसको पैसा छ, अर्को फेरि इन्ट्रेस्टिङ के छ भने ती सारा प्राइभेट स्कुल र चाहिँ सारा प्राइभेट हस्पिटलहरू चाहिँ कम्युनिस्टहरूले चलाछन्। नेपालको अधिकांश चाहिँ काठमाडौँका अधिकांश प्राइभेट स्कुलहरूमा चाहिँ कम्युनिस्टहरूको लगानी छ। विराटनगरमा पनि त्यही छ। म यसो हिँड्दा ओर्दा अलिअलि सर्वे पनि गर्छु होइन, त्यो देख्दछु। अनि अब मनमोहन अधिकारीकै नाममा प्राइभेट चाहिँ उनी खोले, मेडिकल कलेजै खोल्न खोजे होइन। अब हिजो अस्ति भर्खर एउटा प्राइभेट चाहिँ भनौँ न क्यान्सर हस्पिटलमा चाहिँ प्रधानमन्त्री गएर झापामा गएर चाहिँ उद्घाटनै गरेर आउनुभयो क्या अरे होइन। त्यसलाई सम्बन्ध दिन्छु भनेर प्राइभेट सेक्टरमा हुँदै नहुनुपर्छ भन्ने होइन, तर सरकारको फोकस चाहिँ पब्लिक सेक्टरमा हुनु पर्यो नि, पब्लिक ट्रान्सपोर्टमा हुनु पर्यो, पब्लिक हेल्थ र एजुकेसनमा हुनु पर्यो। क्रान्तिको त्यहाँ जरुरी थियो। तर अब सरकार नेपालको त्यही भन्यो भने सरकार बाधक छ। व्यक्तिले चाहिँ देशलाई चाहिँ अगाडि बढाइरहेको छ। हरेक व्यक्तिले, टेलिभिजनले बढाइरहेको होला, मलेसिया मध्यपूर्वमा बस्ने युवाहरूले होला होइन। अब अहिले चाहिँ यहाँ भनौँ काम गर्ने लेबरहरूले चाहिँ आफ्नो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरलाई बढाइरहेका छन्। तर सरकार जहाँ सरकारमा टेक्नु पर्यो त्यहाँ बाधक मात्रै छ, त्यहाँ सरकार चाहिँ बाधक मात्रै छ। सरकारले चाहिँ अब अनेक किसिमका नीतिहरू ल्याउँछ, त्यो नीतिहरू सिंहदरबारबाट निस्केर एउटा कोठाबाट निस्केर अरू कोठामा पुग्दाखेरि त्यो नीतिहरू लागू नै हुँदैन। मैले देखेछु कैयन कृषि योजनाहरू सिद्धिएका छन्, कैयन शैक्षिक योजनाहरू सिद्धिएका छन्, तीभित्र बन्छन्, तीभित्र सिद्धिन्छन्, तीभित्र चाहिँ कर्मचारीहरू विदेश जान्छन्। अनि रिफर्म भन्छन्, त्यो रिफर्म चाहिँ अहिलेसम्म मैले कुनै गाउँघरमा गरिबी निवारणमा देखेको छैन, एउटा पनि देखेको छैन। बरु अहिले धन्न रेमिटेन्सले गर्दा चाहिँ 72, 70 सिराहातिर चाहिँ देखिएको छ होइन। सरकारको काम त केही छैन, ट्याक्स बढाउने हो, पैसा लिने हो, पोलिटिकल स्ट्रक्चरलाई पैसा खुवाउने हो, कार्यकर्ताहरूलाई बाँड्ने हो। अहिले सरकार एकछिन छैन भन्दा मलाई खुसी लाग्छ। एकछिनलाई सरकार छैन भन्नु न, सिंहदरबार छैन या 7वटा प्रदेशहरू छैनन् भन्ने बित्तिकै थुप्रै ट्याक्सको पैसाहरू चाहिँ जोगिन्छ होइन। त्यस कारणले अब सरकार चाहिँ बाधक छ। नेपाल ग्रोज विदाउट गभर्मेन्ट भन्छ क्या,
नेपाल ग्रो गर्छ बिना सरकार। तर अब सुरक्षाको लागि चाहिँ मिलिट्री चाहिन्छ, पुलिस चाहिन्छ हैन। त्यस कारणले अब नेताहरूको चाहिँ नेताहरू अहिले भइरहेको स्टक अफ लिडरसिप जो छ, स्टक भन्नाले कम्युनिस्ट पार्टीबाट या काङ्ग्रेस पार्टीबाट जो देखिएका अनुहार छन् र निरन्तर रूपमा यही छन्, यिनीहरूले यो देशको एक रति पनि परिवर्तन गर्न सक्दैनन्। यिनीहरूमा ऊर्जा पनि छैन, यिनीहरूमा त्यो इच्छा पनि छैन, आकाङ्क्षा पनि छैन। यिनीहरू जागिर खानको लागि 30 वर्षमा त एउटा जागिरी रिटायर्ड हुन्छ, 58 वर्षमा रिटायर्ड हुन्छ। यिनीहरू रिटायर्ड नभएर त्यहाँ चाहिँ कुरेर बसेको यो जमात हो। अब यसलाई युवाहरूले कसरी धक्का दिन्छन्, पार्टीहरूभित्र भएका युवाहरूले कसरी यिनीहरूलाई ठेल्छन्, यिनीहरू हुन्जेलसम्म जोसुकै होस्, म भन्छु नेपाली काङ्ग्रेसमा, नेपाल कम्युनिस्ट पार्टीमा या चाहिँ अर्को जसपामा, यी जो चाहिँ विगत 30 वर्षदेखि देखिएका अनुहार छन्, यिनीहरू झगडा गर्छन्, कहिले एउटासँग मिल्छन्, अर्कोको सरकार बनाइन्छन्, कहिले फुटाउँछन्, कहिले जुटाउँछन्, कहिले मिलाउँछन्। त्यसपछि आएर चाहिँ के छ भने आफूले क्याप्चर गर्छन्। तर 3 करोड नेपालीहरूलाई त्यसबाट कुनै तात्विक फरक हुँदैन। युवा नेताहरू जसलाई नेपाली नागरिकहरूले पत्याएका थिए, ती नेताहरूमाथि पनि त अनि नैतिकताको प्रश्न त खडा भयो। जसरी केपी शर्मा ओलीलाई सिंहदरबारबाट बालवाटारबाट बालकोट नपुर्याउन्जेलसम्म हाम्रो आन्दोलन रोकिँदैन भन्ने माधव कुमार नेपाल, योगेश भट्टराई, घनश्याम भुसाल, रामकुमार झाँक्रीहरू फेरि ती एमालेलाई साथ दिनु पुग्नुभयो। अहिले त प्रधानमन्त्रीले जिम्मेवारी खोजिसके पछाडि त विभिन्न होला नि, तर साथ दिनु त पुग्नु भएको उहाँहरू। अहिले बुढा नेताहरूको पछि लाग्ने युवाहरू युवा हुँदैनन् क्या। युवा चाहिँ उमेरले हुँदैन। नेपालमा एउटा भ्रम छ, उमेरले युवा हुन्छ भन्ने छ, त्यो हुँदैन। विचारले युवा हुन्छ। शरीरले बायोलोजिकल चाहिँ जुन शरीर हुन्छ त्यसले मात्रै चाहिँ मान्छे उमेरले युवा हुने भए, म कैयन चाहिँ युवाहरू देख्छु दिनभरि सुतेरै बसिरहेका हुन्छन्। कोही गाँजा खाएर बसेका छन्, कोही चाहिँ यसै चाहिँ आफ्नो बाबुबाजेको पैतृक सम्पत्तिमा चाहिँ अब आफूलाई चाहिँ रमाएर बसेका छन्। कोही के पनि काम नगरी दिनभरि टिभी हेरेर त्यो एप चलाएर बसेर चाहिँ बिजे। त्यो युवा होइन, त्यो युवा उमेरमै ती वृद्ध भएका हुन्। युवा त्यो हो जोसँग चाहिँ अब अन्यायलाई न्यायमा परिवर्तन गर्ने शक्ति हुन्छ, जसले चाहिँ यथास्थितिलाई परिवर्तन गर्छ, जसले नयाँ नयाँ सोच र नयाँ नयाँ चाहिँ विचारलाई चाहिँ स्थापित गर्नको लागि आफ्नो ऊर्जालाई खर्च्दछ या गर्दछ। त्यस्तो त्यो युवा, त्यो 80 वर्षको पनि त्यो युवा हुनसक्छ। युवा चाहिँ कैयन मैले देखेको छु। अब उदाहरणै दिँदाखेरि गिरिजाप्रसाद कोइराला चाहिँ झन्डै चाहिँ 80 को आसपासमा गणतन्त्र नेपालको लागि चाहिँ सडकमा उत्रेर टाउकोमा चाहिँ लाठी खानुभयो। उहाँ त्यो फेजमा उहाँ युवा हुनुभयो। यत्रो नेपालको 240 वर्षको चाहिँ मतलब राजतन्त्र होइन, जसलाई चाहिँ माओवादीले जङ्गलमा गएर चाहिँ बन्दुकले सक्छौँ, व्यवस्था सक्छौँ, राजतन्त्र सक्छौँ भने थियो, सकिरहेको थिएन। उहाँ जब सडकमा निस्किनुभयो तब एउटा त्यसले आयाम लियो। त्यो बेलामा गिरिजाप्रसाद कोइराला युवा हुनुभएको हो। अहिले चाहिँ अहिलेका जो नामहरू तपाईँले लिइरहनु भएको छ, यिनीहरू त के माधव नेपालको गुटका हुन् कि चाहिँ प्रचण्डका गुटका हुन् कि चाहिँ अब खड्ग ओलीजीका गुटका हुन्। यी बुढा नेताहरूको चाहिँ काँधमा सहारा खोजेर कोही युवा हुनसक्छ। यी त यी बुढाभन्दा पनि बुढा भइहाले नि होइन। त युवा हुनुको लागि यिनीहरू आफै पहिला सङ्गठित भएर युवा ऊर्जा, युवा विचारबाट चाहिँ लिएर हामी यो पार्टीमा, कम्युनिस्ट पार्टीमा यो ढङ्गले अगाडि जान्छौँ भनेर च्यालेन्ज गर्न सक्नुपर्छ। सङ्गठित रूपमा, व्यक्तिगत रूपमा, विचारले, सङ्गठनले। अब त्यो चाहिँ काङ्ग्रेसमा पनि भइरहेको छैन। काङ्ग्रेसमा पनि अब केही युवाहरू अगाडि आउँछन्, तर उनीहरूलाई सहारा फेरि बुढाकै चाहिन्छ। युवा पनि चाहिँ अब मिल्दैनन्। युवाहरूलाई फेरि फुटाउनको लागि बुढाहरूले चाहिँ सधैँभरि चाहिँ लगानी गरिरहेका छन् होइन। यिनीहरूलाई मिल्न नदिनको लागि काङ्ग्रेसभित्र भएका युवाहरू एक ठाउँमा आउन खोज्दै थिए। तर अब दुर्भाग्यले भन्नुपर्छ, विश्वप्रकाश शर्मा शेरबहादुरको चाहिँ अब प्रवक्ता हुन गए होइन। एउटा सिचुएसन बन्दै थियो। कम्युनिस्ट पार्टीमा पनि त्यही थियो। युवाहरूले तत्काल नहोला, तर एक ठाउँमा युवाहरू बस्ने बित्तिकै दबाब पर्छ पनि। तर युवाहरूमा नैतिकताको खडेरी त देखियो नि होइन। नैतिकता अब यो कुनै राजनीतिमा, नेपालको राजनीतिमा यो विषय नै रहेन, न युवामा न बुढामा। अब नैतिकता भन्ने कुरा चाहिँ यो नितान्त निजी र व्यक्तिगत कुरा हो होइन। अब व्यक्तिले आफ्नो जीवन दर्शनलाई कसरी ढाल्ने भन्ने कुरामा यो मोरल ग्राउन्डमा हेरिन्छ। यसको बारेमा लामो चाहिँ एउटा बहस चाहिँ अब जीन ज्याक रुसोले लेखेका छन् द सेकेन्ड डिस्कोर्समा कि चाहिँ त्यतिखेर युरोपमा इन्लाइटमेन्ट थियो। इन्लाइटमेन्ट पुनर्जागरण काल थियो। त्यो बेलामा एकातिर चाहिँ देश चाहिँ पुनर्जागरण कालमा नयाँ नयाँ विचार लिएर आउँदै थियो, अर्कोतिर त्यही बेलामा चाहिँ युवाहरू चाहिँ अनैतिक हुँदै थिए। त्यसलाई लिएर उनले एउटा सायद सेकेन्ड डिस्कोर्स चाहिँ लेखेका छन्। नेपालमा पनि त्यो एकदम ठिक कुरा हो। नेपालमा
बुढाहरू जो हिजोको चाहिँ अब एउटा आस्थाका बन्दी भएर राजनीतिक कार्यकर्ता भए, नेता भए, बुढा नेताहरू भनौँ न, अहिले जो 46 सालपछि निरन्तर रूपमा सत्तामा छन्, तिनीहरूले यति दुःख भोगे, तिनीहरू सत्तामा गएपछि करप्ट भए। करप्ट भएपछि इजी मनी आयो अनि तिनीहरूले युवाहरूलाई पनि त्यही बाटोमा लिएर गए। बडाले जो गरौ काम हुन्छ त सर्वसम्मत भने जस्तै आफूभन्दा ठुलाले देखाएको बाटो, त्यो बाटोमा त्यही बाटोलाई पछ्याउन गइरहेका अहिलेका चाहिँ उमेरले मात्रै देखिएका युवाहरू, ती युवाहरू जो चाहिँ सोचबाट चाहिँ वृद्ध छन्, तिनीहरूले पनि चाहिँ आफ्नो चाहिँ नैतिक धरातललाई चाहिँ अब ठिक ठाउँमा राखेर चाहिँ राजनीतिलाई पनि सुधार्न सकेन। फेरि अर्को पनि के छ भने कुरा, हाम्रो समाजले पनि चाहिँ समाजमा पनि कहीँ न कहीँ व्यापक एउटा के त्रुटि छ भने अब कुनै पनि किसिमले चाहिँ सम्पत्ति जगेर्ना गर्नेहरूलाई ठुलो सम्मान गर्ने चाहिँ चलन छ। अब चुनावकै कुरा गरौँ, म आफै कहिँ चुनावमा चाहिँ कसैको कहिले शैलजा आचार्यको लागि म पैसा खर्च कम गर्नु हो भनेर हार्नुभयो। शैलजा आचार्य मेरो, म जहाँ विराटनगरमा बस्छु त्यहाँ उहाँ उठ्नुहुन्थ्यो, अब पैसा धेरै खर्च गर्नेले उहाँलाई जितिदियो होइन, एकछिनलाई मान्नु। अब मैले कहीँ यस्ता नेताहरू देखेको छु जो चाहिँ चुनावको बेलामा कसले पैसा दिन्छ मतलब हुँदैन। तस्कर हो कि खुनी हो कि केबाट आएको, बन्दुक बेचेर आएको हो कि ड्रग बेचेर आएको हो कि, जसले पैसा दियो त्यसैसँग हात थाप्छन्, पैसा लिन्छन्, चुनावमा लड्छन्, जित्छन्, हार्छन्। त चुनाव पद्धति नेपालको एकदमै खर्चिलो भयो, धान्नै सक्दैन। एउटा मान्छे, म जस्तो मान्छेलाई काङ्ग्रेसले टिकट दियो भने म पहिले हात जोड्छु, म उठ्न सक्दिनँ भनेर, किनभने मसँग पैसै छैन होइन। एउटा उदाहरण दिएको मैले, अहिलेको चुनाव अहिलेका युवाहरूलाई चाहिँ करप्ट सिस्टमले पनि पार्दैछ। यो जुन सिस्टम छ हाम्रो चुनावको चाहिँ सिस्टम, यसमा अब चाहिँ पार्टी कार्यकर्ता कोही पनि छैन। पार्टीको लागि काम गर्ने मिसनरीहरू छन् जो पैसा लिएर काम गर्छन्। जस्तो नेपालको गोर्खा भर्ती केन्द्र छ नि, जुनसुकै देशमा गएर पनि लड्दिन्छ होइन, किनभने उसले तलब पाएको हुन्छ। अहिलेको पार्टीका कार्यकर्ताहरू पनि तलबी भइसके, जसले पैसा दियो त्यसको लागि। आज को काङ्ग्रेस को कम्युनिस्ट कोही छैन त्यस्तो, जहाँ फेरि पैसा दिनेमा पनि कम्पिटिसन छ। काङ्ग्रेसले धेरै पैसा दियो भने ती काङ्ग्रेसका कार्यकर्ता हुन्छन्, कम्युनिस्टले दियो भने कम्युनिस्टले, जनता समाजवादी पार्टीले दियो भने जनता समाजवादी पार्टीको। यो के हो भने यो नेपालको राजनीतिमा वैचारिक रूपमा आएको स्खलन हो, नेतृत्व पङ्क्तिमा आएको चाहिँ स्खलन हो। त्यसले गर्दा अब मलाई के लाग्छ भने अब यो सुध्रिन्छ कसरी त, सबभन्दा ठुलो चिन्ता त यो हो नि। अब यसमा निर्वाचन आयोगको रोल हुन्छ, संवैधानिक निकायहरूको रोल हुन्छ, पार्टीको रोल हुन्छ होइन, समाजको, नागरिक समाजको पनि त्यत्तिकै रोल हुन्छ। अब नेपालमा यी सबै चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन या पिलरहरू चाहिँ अहिले सशक्त छैनन्। अहिले अब भनौँ न सुप्रिम कोर्टमाथि पनि मान्छेले प्रश्न गर्छन्, यसले ठिक जजमेन्ट गर्दैन, जस्टिस पनि गर्दैन। निर्वाचन आयोगको त प्रमाणितै भइसक्यो, लोकसेवा आयोग अब अस्ति अगाडिसम्म क्लिन थियो, अहिले उसको बारेमा पनि प्रश्नहरू उठिरहेका छन्। तर नेपालमा अब पार्लियामेन्ट पङ्गु छ, कहिले कुनै किसिमले कुनै कुरामा चाहिँ छलफल गर्दैन। नेपालको यत्रो चाहिँ भनौँ न संविधान सभाबाट सार्वभौम सांसद, आफ्नो संसद विघटन भएर पुनर्स्थापना हुँदाखेरि पनि हर्छन् न बिचमा, त्यसै चुप लाएर सांसदहरू बसेका छन्। त्यसै कारणले सांसदहरूको क्वालिटी पनि एकदम लो लेभलको छ नेपालमा। अब सुधार्नको लागि यही जनताका प्रतिनिधिहरू सुध्रिनु पर्यो, संवैधानिक निकायहरू सुध्रिनु पर्यो, सिभिल सोसाइटी सुध्रिनु पर्यो, मिडियाले पनि चाहिँ त्यो ढङ्गले चाहिँ कस्तो समाज निर्माण गर्ने भनेर एउटा न्यूनतम मान्यताहरू स्थापित गर्नको लागि त्यो मूल्य र आदर्शलाई बोक्नु पर्यो मिडियाले पनि। मलाई लाग्छ अब अहिले तत्कालै यो धेरै अपेक्षा गर्न सकिँदैन, तर सुरुवात त के छ भने कहीँ न कहीँ यस्तै गरी हुने हो, यस्तै छलफल बहस डिबेट गरेर हुने हो। मलाई लाग्छ अब टाइम लाग्ला नेपालमा, तर सुधार होला। अहिले ओलीको सरकारको काम कारबाही जसरी अगाडि बढेको छ कसरी विश्लेषण गर्नुहुन्छ? म त कम्प्लिटली फेल्युर। उहाँ चाहिँ एज ए प्राइम मिनिस्टर पनि फेल्युर, 3.5 वर्ष जति चाहिँ उहाँले चलाउनु भयो। किनभने उहाँले डेलिभरी केही दिन सक्नुभएको छैन। के कुरामा उहाँले आफ्नो फोटो सेसन गर्ने बाहेक, चाहे त्यो चाहिँ सामाजिक सुरक्षा भत्ताको चाहिँ नाममा होस्, चाहे उहाँले चाहिँ अहिले गरिरहेका शिलान्यास र उद्घाटनहरूमा होस्, उहाँले इन्डिभिजुअली आफ्नो फोटो र आफूलाई प्रोजेक्सन गर्ने बाहेक उहाँले अब के कोरोनामा उहाँले केही काम गर्न सक्नु भएन। लाखौँ मजदुरहरू हिँडेर यहाँबाट आफ्नो आफ्नो गाउँघर गए, लाखौँ मजदुरहरू। ती मजदुरहरूलाई चाहिँ काम पाएनन्, 8-10 महिनासम्म लकडाउन भएर बस्नु पर्यो, 7-8 महिना। त्यो लकडाउनको बेलामा तिनीहरूको खातामा पैसा गएन। सरकारले चाहिँ सारा ढुकुटी चाहिँ केमा रित्याएको छ भने हुँदाखेरि चाहिँ
काम र काजको चाहिँ पुल उद्घाटन र चाहिँ के छ भन्दाखेरि चाहिँ बाटो निर्माणमा अहिले सरकारले गर्नुपर्ने चाहिँ कामहरू भनेको चाहिँ ती गरिब ती मार्जिनलाइज कम्युनिटीहरूलाई बाँच्नको लागि पनि खानको लागि पैसा दिनुपर्ने थियो हैन। त्यो संसारले दिएको छ। अमेरिका जस्तो देशले पनि मान्छेको डाइरेक्ट खातामा पैसा हालेको छ। इन्डियाले गरेको छ। नेपालमा प्रधानमन्त्रीले घोर अन्याय गर्नुभएको छ। इन्डियाबाट फर्केर आएकाहरू बिचारा बालबच्चा बोकेर नदीको तीरमा क्वारेन्टिनमा राखेको थियो। 1-8 महिना मात्रै के बसेका थिए, घरमा खानेकुरा नभएर फेरि बालबच्चा लिएर फर्किएर टेलिभिजनमा तपाईँहरूकै टेलिभिजन मार्फत मैले हेरेको थिएँ। त्यो सबै गड्डा चौकीदेखि लिएर यता काँकरभिट्टासम्म लावा लस्कर लिएर आफ्नो देश छोडेर गए दसैँको मुखमा। आज दसैँको मुखमा त त्यहाँ प्रधानमन्त्री अर्थमन्त्रीको मैले कहीँ कुनै किसिमको सम्बोधन संवेदना त्यो खालको चाहिँ हुन्छ नि एउटा चाहिँ फिलिङ्सहरू देखिनँ। त्यसले गर्दा अब मलाई लाग्यो के भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको असफलताको लागि म धेरै कुरा गर्दै गर्दिनँ। प्रधानमन्त्री कम्प्लिट असफल। उहाँले जुनसुकै पानी जहाज ल्याए पनि, जुनसुकै चाहिँ रेलवे चाहिँ भारत के अरे चाइनासँग चाहिँ कनेक्सन गरे पनि त्यसको कुनै जरुरत छैन। अहिले मान्छेलाई बचाउनको लागि नेपाली जनतालाई अप्ठ्यारो पर्दा राज्य कहीँ देखिएन। बाटोमा हिँड्नेलाई पानी समेत पनि खुवाउनु सकेन। त्यो धन्य नेपाली समाज कहीँ न कहीँ अलिकति संवेदनशील भएर बाहिर निस्कियो, सडकमा निस्किनेहरूलाई खाना खुवायो, पानी खुवायो। तर सरकारको उपस्थिति कहीँ पनि देखिएन। सारा एडमिनिस्ट्रेसन के थियो भने लकडाउनमा नागरिक गरिबहरू सडकमा थिए घर जानको लागि हैन। कहीँ केही पाइहालिन्छ कि भन्ने लागि सरकार या सिंहदरबारमा बस्नेहरूले चाहिँ आफूलाई लकडाउनमा राखिदिए। लकडाउनमा के हुन्छ भने सरकार बाहिर निस्किन्छ, जनताको घर घरमा पुग्छ। यहाँ उल्टो भइदियो। नागरिकहरू पैदल हिँडेर चाहिँ मेची महाकाली जाँदै थिए, सरकारमा हुनेहरू चाहिँ लकडाउन गरेर घरभित्र चाहिँ तास खेलेर बसिरहेका थिए। चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे चाहिँ कन्स्टिट्युसनल बडीका हुन्, चाहे पोलिटिकल लिडरहरू हुन्, चाहे चाहिँ के छ भन्दाखेरि चाहिँ अब मतलब पार्लियामेन्टेरियनहरू हुन्। सरकार भनेको यी सबै अङ्ग हो नि। त्यो तिनीहरूले के गरे भन्दाखेरि चाहिँ धोका दिए जनतालाई त्यो बेलामा। त्यसै कारणले ओलीजीको अहिलेको जुन यो कार्यकाल छ यसको मूल्याङ्कनको लागि उहाँ कम्प्लिट फेल। उहाँले संसद विघटन गरिसके पछाडि अहिले संसद पुनर्स्थापना भयो, त्यसै पनि उहाँले हार्नुभयो। उहाँले नैतिकताका आधारमा राजीनामा दिइसक्नु पर्थ्यो भनेर धेरैले भनिरहेछन्। उहाँले यसै त छोड्नेवाला हुनुहुन्न। माधव प्रचण्ड, शेरबहादुर देउवा, जसपा सबैले छलफल गर्दा पनि नेतृत्व दिन सकेन सरकारको। यो त यस्तो भयो। अब नैतिकताको त कुरै नगरौँ। नैतिकताको रेगिस्तानमाथि हामी बसिरहेका छौँ। नेपालको राजनीतिमा अहिले कुनै कुराको अपेक्षा नगर्ने हो नि, त्यो हो नैतिकताको खडेरीको रेगिस्तानमाथि काठमाडौँ छ अहिले हैन। त्यस कारणले मैले त अपेक्षा गरेको थिइनँ। अब किन हो प्रचण्डजीले नैतिकताको आधारमा प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्छ भन्नुभयो। अब त्यो नैतिकताको मापदण्डभित्र उहाँ पनि कति पर्नुहुन्छ त्यो आफैमा चुनौती छ हैन। तर यो कुरा सही हो। संसद पुनर्स्थापना हुने बित्तिकै अहिलेको प्रधानमन्त्रीले राजनीतिक रूपले राजीनामा दिनुपर्छ नैतिकताको भन्दा पनि। किन राजनीतिक मुभ उहाँको चाहिँ फ्लप खायो। उहाँको पार्टी एकीकरण पनि फ्लप खायो। पार्टी एकीकरण गर्दाखेरि उहाँले चाहिँ भन्नुभएका भाषण गरेका कुराहरू सुन्ने हो भने त आफ्नो दुईटै मुभ चाहिँ अदालतले फ्लप गरिदियो। पार्टी एकीकरण पनि अहिले पार्टी फुट हुँदा उहाँलाई खुसी लाग्यो होला, तर यो एकीकरण गर्दा सबभन्दा बढी खुसी भएर दीपावली गर्ने त ओलीजी नै हो नि हैन। त अब कस्तो खुसियाली हो त्यो जो चाहिँ 3 वर्षमा नटिक्ने र त्यो विघटन हुँदाखेरि चाहिँ फेरि खुसी हुने। त्यो भनेको चाहिँ के हो भने आफू सत्तामा छु भने सम्पूर्ण देश पार्टी कम्युनिस्ट आन्दोलन भाडमा जाओस्, मलाई सत्ता चाहिन्छ भन्ने हो। त्यसकारणले यो यताका दिनमा प्रधानमन्त्री ओलीजीको जुन सोच दृष्टिकोण छ त्यो चाहिँ भस्मासुर टाइपको छ। भस्मासुर भनेको आफ्नो घरमा बसेर आफैले आगो लाउने, आफ्नो पार्टीमा पनि आगो लाउनु भएको छ, आफ्नो भुँदो खाँदोको चाहिँ पार्लियामेन्टलाई विघटन गर्नुभएको छ हैन। हिजोका पुराना साथीहरू चाहिँ जसलाई चाहिँ के छ भन्दाखेरि जोसँग चाहिँ यत्रो लामो 50 वर्षको आन्दोलनमा आउनुभयो त्यसलाई पनि चाहिँ हिजो अस्ति भर्खरको निर्णयले लात हानेर निकाल्नु भएको छ हैन। त यस्तो राजनीतिमा चाहिँ यो कम्युनिस्ट शैली त यही हो, स्टालिन शैली भन्छ यसलाई हैन। तर पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा लागेका कम्युनिस्टहरूले यो ढङ्गले नजानुपर्ने हो। प्रधानमन्त्री ओलीजीको सोच दृष्टिकोण, काम गर्ने तौर तरिका, बोली वचन बाणी केही पनि मलाई चाहिँ अब यताका दिनमा चाहिँ प्रिय लाग्दैन। उहाँको असाध्यै रफ, असभ्य, अत्यन्तै विषाक्त छ। माधव झलनाथ खनालहरूले सर्वोच्च अदालतले पार्टी बिउजाइदिइसके पछाडि, एमाले बिउजाइदिइसके पछाडि जसरी फर्केका थिए उनीहरूको जिम्मेवारी खोसेको कारणले गर्दा अब नेकपा एमाले फुट्ने सम्भावना कतिको छ? फुटको सङ्घारमा छ।
नेकपा एमाले फुटको एकदमै सङ्घारमा छ। कुन ढङ्गले फुट्छ के हुन्छ यो एउटा छलफलको विषय हो। तर ओलीजीसँग खालि प्रचण्डजी मात्रै बस्न नसकेको होइन, ओलीजीसँग उनकै साथीहरू पनि बस्न सक्ने चाहिँ परिस्थिति म देख्दिनँ। त्यो सामान्य मानिस पनि जो अलिकति पनि आत्मस्वाभिमान छ त्यसले चाहिँ उहाँसँग बस्न सक्छ यो मलाई लाग्दैन। किनभने पोलिटिकल पार्टीको एउटा क्यारेक्टर के हो भने असहमतिमा पनि सहमति खोज्ने हो। तब देश पनि त्यही हो, पार्टी पनि त्यही हो। त्यहाँ विविध चाहिँ असहमतिहरूको बिचमा पनि एउटा सहमति गरेर पार्टी अगाडि बढ्छ। तर प्रधानमन्त्री ओली असहमतिलाई रिजेक्ट गरेर अगाडि बढ्दै हुनुहुन्छ, आफूसँग असहमतलाई चाहिँ उहाँले किक गर्दै हुनुहुन्छ। अब त्यो सधैँभरि एकपल्ट दुईपल्ट त मान्छे एक दुई लात त खाइ पनि हाल्छ। दुई चार लात खाइसकेका छन् चाहिँ झलनाथ खनाल, माधव नेपाल समूहले। मलाई लाग्छ कहीँ न कहीँ फेरि अब चाहना पनि हुनु पर्यो नि। ओलीजी पार्टी अध्यक्ष र प्रधानमन्त्री भएको नाताले उहाँलाई चाहनै छैन यो पार्टीको साइज ठुलो होस् भनेर, चाहनै छैन। उहाँलाई यो सम्हाल्नै गाह्रो भयो। यो पार्टीको जुन साइज थियो नेकपाको, यो साइजको र यसलाई सम्हाल्न सक्ने नेतै होइन ओलीजी। उहाँ एउटा बन्द कोठामा 5 जनासँग बसेर होइन, अब सगुफा दिएर भन्छ नि एउटा चाहिँ केही पनि काम नगर्ने, खालि मतलब चाहिँ गाँजा खाएर गफाडीले गफ गरेर यस्तो गफ गरेर बस्ने। उहाँको लागि यो नेकपा पार्टी जुन साइजको थियो यो ठुलो भयो। त्यत्रो ठुलो छाती भएको ओलीजी होइन। उहाँको लागि यो सरकार पनि ठुलो भयो, ठुलो शक्तिको भयो। त्यसैले त उहाँले विभाजन गर्नुभयो नि। म मेरो लिडरसिपले यो साइजको पार्टी र यो साइजको चाहिँ सरकार मेरो दिमागले चलाउन सक्दैन, म फुटाउँछु भने उहाँले फुटाउनु भयो। एमाले फुट्यो भने कसले जित्छ कसले हार्छ? होइन, अन्ततोगत हार्ने चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले हो होइन। कम्युनिस्ट आन्दोलन जो 7 दशकदेखि एउटा नेपाली जनताले आशा र भरोसा गरेका थिए, काङ्ग्रेसको विकल्प हो यो। काङ्ग्रेसले राजनीतिक स्थिरता दिएन, समृद्धि दिएन। सबभन्दा ठुलो हार चाहिँ नेपाली जनताकै हुन्छ, किनभने उनीहरूको आशा र भरोसा मर्छ कम्युनिस्ट पार्टीबाट, किनभने यो जुन विग्रहहरूबाट। अब संस्थागत रूपमा भन्नुपर्दा कम्युनिस्ट पार्टीले पनि हार्छ जनता सँगसँगै। व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ यसबाट सबै लुजर हुन्छन्। र नयाँ साल अब लाग्दै 78 साल नेपालमा सबभन्दा ठुलो कम्युनिस्ट आन्दोलनप्रतिको घात र आफ्नो नेतृत्व चाहिँ गुमाउने र मलाई लाग्छ यति चाँडै फल हुन्छ। जसरी अहिले मान्छेले वाह गरेका होलान् केहीले, ज्ञानेन्द्रले लिँदाखेरि त बडो वाह थियो नि त। फेरि तत्कालीन राजा ज्ञानेन्द्रको अहिले पनि ओलीलाई चम्काउनेहरू त्यसै गरी साइनिङ गरिरहेका होलान्। साइनिङ सू अफ लिडर भन्छ क्या, नेताको जुत्ता चम्काउनुको लागि चाहिँ कार्यकर्ताहरू चाहिँ त्यस्तै खालले चाहिँ जमातहरू बस्छ। एउटा माई बोस भन्नेमा साइनिङ सू अफ माई लिडर भनेर चाहिँ बस्नेहरू हुन्छन्। अनि अहिलेको ओलीजीको चाहिँ जुत्ता चम्काउनेहरू प्रशस्तै छन् होइन, त्यसमा चिन्ता गर्नु पर्दैन। तर मेरो विचारमा नयाँ साल जब लाग्छ, त्यो नयाँ सालमा चाहिँ के छ भन्दाखेरि चाहिँ ओलीजीको पतनको दिनहरू हामीले यसरी देख्छौँ कि उहाँमाथि दया लाग्न सुरु हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।